आज चाहिँ हाम्रो नेपाल तामाङ समाज जापान क्षेत्रीय कृषक कार्यालयमा पहिलोचोटि रङ्बु साँझ मनाउन गइरहेको छौँ। त्यसको लागि चाहिँ हामी एकदम तयारी अवस्थामा छौँ। हेरौँ कस्तो हुन्छ। डम्बुको बारेमा मलाई पनि खासै त्यस्तो आइडिया के अरे इतिहास सम्बन्धी थाहा छैन। म नि बुझ्ने कोसिस गर्दैछु आज डम्बुको के हो, डम्बु भने के हो, कहाँबाट आयो होइन। त्यही हो बाँकी कुरा अहिले हाम्रो प्रोग्राम डम्बुको बारेमा हाम्रो यहाँ हुनुहुन्छ वरिष्ठ सल्लाहकार होइन अनि संरक्षकज्यू पनि हुनुहुन्छ। उहाँले केही कुराहरू राख्नुहुन्छ, त्यहाँबाट हामीले सुनेर सिक्ने कोसिस गर्दछ। यहाँ चाहिँ अब हाम्रो अहिले डम्बु कार्यक्रमको लगभग यहाँ तयारी हुँदैछ। लगभग सबैजना आइसक्नु भएको छ, सबैजना किन हाम्रो डम्बु साँच्चै सुरु भइसक्यो है। अब लगभग होइन नमस्ते, हजुर नमस्ते, के लाइभ दिइराख्यो होइन, लाइभ होइन भिडियो मात्रै हो। लगभग हामी सबैजना उपस्थित भइसकेको छ। नमस्ते, सचिन्छु भन्नु त के छ गर्ने बित्तिकै छ त मान्छे त हाम्रोमा आज प्रोग्राममा। धेरै धेरै धन्यवाद अनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी साँच्चै नै हामी अरूको देशमा रहेर पनि आफ्नो संस्कार र संस्कृति जोगाउनको निमित्त हामी थोरै भए पनि हाम्रो मौलिक रीतिरिवाज र संस्कार संस्कृति अनुसार हामीले हाम्रो डम्बु साँझ कार्यक्रमलाई हामी सानै भयो भने भव्यताको साथ हामी मनाउन गइरहेका छौँ। उपस्थित फेरि पनि अग्रज आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू र हामीलाई यो एकदमै विशेषताको बावजुद पनि कृष्णकान्त क्षेत्री समितिको अध्यक्ष आदरणीय कुमार तामाङज्यूलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी हाम्रो वरिष्ठ सल्लाहकार हुनुहुन्छ आदरणीय कुलमान मामाज्यूलाई पनि, कुलमान लामाज्यूलाई आफ्नो आफ्नो आसन ग्रहण गर्ने हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आरकी खेन्जोज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी उहाँलाई सम्मान गर्न चाहन्छु। हामी अनुरोध गर्न चाहन्छु यहाँको स्वयं सेवक हाम्रो आदरणीय हाम्रो के भन्छ होइन हाम्रो सदस्य ज्यूहरूलाई पनि हामी खानाबाट हामी सम्मान गरिदिनुहुनेमा हार्दिक अनुरोध गर्न चाहन्छु। सुस्मिता तामाङ खाना लगाएर यहाँलाई सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। हामी गीताकान्त क्षेत्री समितिको तर्फबाट हामीले यसपालि दुवैचोटि ऐतिहासिक हामीले एउटा प्रसाद कार्यक्रम गर्न लागिरहेको छौँ। सभ्य उपस्थितिको लागि हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसै गरी अब म यहाँ आफ्नो कार्यक्रमको लागि थोरै आफ्नो मन्तव्य राखिदिनुको लागि आजको यस कार्यक्रमको सभापति कुमार भुक्तानज्यूलाई सरी कर्ण दोङ तामाङज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनको निम्ति म यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। आज हाम्रो यस यो नेपाल तामाङ समाज कृतकान्त क्षेत्रीय समिति है ले 2000 नेपाल तामाङ समाज कृतकान्त क्षेत्रीय समितिको आयोजनामा आज हामी यो त्यसको लागि एकदमै धेरै धेरै तपाईँहरूलाई पहिलो प्रथम म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो आजको यस कार्यक्रमको सभापति अनि त्यसै गरी हाम्रो यस कार्यक्रममा तपाईँ नेपाल तामाङ समाज
चुरुन क्षेत्रीय सरी कितकान्त क्षेत्रीय समितिको अग्रज संस्थापक अध्यक्ष ज्यू त्यसै गरी संरक्षक ज्यू अनि वरिष्ठ नेपाल तामाङ समाज केन्द्रीय समितिको वरिष्ठ सल्लाहकार आदरणीय कुलमा लामा मामालाई मामा लगायत हाम्रो आजको यस हाम्रो कार्यक्रमलाई एकदम धेरै माया गरेर कुकुमाले हँसियो हक्कन दिँदै कुकुमाले आरकी केन्जेसम्म हुन्छ नि अरिगातो गोजाइमास गाउँको साथ चाहिँ यो एकदम छोटो समयमा तयारी भयो हाम्रो होइन अब यसमा अलिकति यसमा प्रचारको पनि अलिकति उसको पनि कमी कमजोरीले भएर अब धेरै साथीभाइहरूले हामीले अब आज बोलाउन अथवा गर्न निमन्त्रणा दिन सकेनौँ होइन त्यसको लागि हामी कृतकान्त परिवार चाहिँ क्षमा माग्न चाहन्छु म तपाईँको लागि म अनुरोध गर्न चाहन्छु कुनै नाममा यहाँलाई थोरै मन्तव्य राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हजुर चाहिँ हरले भन्दा पनि पेङ्कर चाहिँ भने बाजे हुनुहुँदो रहेछ र उहाँको चाहिँ के भन्नु अहिले त गर्लफ्रेन्ड आफ्नो साथी अन्त केटी रहेछ यो चाहिँ हाम्रो पनि हामीलाई माइक्रोफोन उपलब्ध गराइदिनुमा अनुरोध गर्न चाहन्छु अब हामी थोरै हामी डम्फुकी बजाएर तपाईँहरूलाई हामी मनोरञ्जन र हामीलाई एउटा ऐतिहासिक हामीले कार्यक्रम तपाईँहरूलाई जोड्न चाहन्छौँ भन्दै हामी तपाईँहरूले डम्फुकी ओके गर्दैछौँ हामीले रिसाङ जन्मलाई खुसी बनाउनको लागि चाहिँ पेङ्गोर्जी आँखीले चाहिँ अब एउटा भनौँ न आफ्नो देवी देवताहरू तामाङ कायरन तामाङ इतिहास यो डम्फु को उसबाट चाहिँ उहाँले गाएर चाहिँ रिसाङ जन्मलाई खुसी बनाएको थियो अरे भन्ने एउटा इतिहास छ त्यही इतिहासलाई नै एउटा आदर मानेर एउटा हामीले सानो एउटा गीतको सृष्टिको उत्पत्ति चाहिँ कसरी भयो त भन्ने कुरालाई चाहिँ थोरै यो डम्फुले गीतबाट चाहिँ हामी तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्दैछौँ हामी मैले त सुन्ने आकाशमा गर्जे गाडम गर्नेछ मैले त सुन्ने आकाशमा गर्जे गाडम गर्नेछ आगोमाथि आगो जमेछ आगोमाथि पानी भएछ आगोमाथि आगो बनेछ आगोमाथि पानी Oh.
कडा फोटोसुट भइरा छ है यहाँ आजको हाम्रो विशेष विशेष मान्छेहरु नै उहाँहरु आए त ल ल आज पोज मिला मिला खिचिरहनु भएको छ उहाँहरुले अलि दु जान्छ नेपाल तामाङ समाज कितकान्त क्षेत्रीय समितिले चाहिँ यसपालिदेखि भनौँ न 2023 डम्बुसाज एउटा हामीले सधैँ ल्होसार मात्र गर्थ्यौँ हजुर यसपालिदेखि चाहिँ डम्बुसाज पनि सुरुवात गरेर हाम्रो तामाङ समुदायमा एकदमै चलन चल्तीमा आउने एउटा बाजा हो डम्फो होइन हजुर एउटा तामाङको एउटा चिनारी हजुर भनौँ न त्यसलाई डम्फोलाई तामाङको चिनारी पनि भन्छ डम्बुसाजलाई चाहिँ हामीले डम्फोलाई यति महत्त्व दिएर चाहिँ हामीले यसरी डम्बुसाज मनाउने चाहिँ यो वर्षदेखि हामीले सुरुवात गरेका छौँ आशा आज हाम्रो डम्बुसाजको प्रोग्राममा चाहिँ हाम्रो तामाङी दिदीहरू आउनु भएको छ होइन पुरै तामाङी ड्रेसमै हुनुहुन्छ उहाँहरू प्योर तामाङ कल्चरलाई चाहिँ एकदम माया गर्ने हुनुहुन्छ होइन त्यही भएर उहाँले अब आजको डम्बुसाज चाहिँ कस्तो लाग्यो होइन उहाँले भन्नुहुन्छ जस्तो लाग्यो मलाई अब कुञ्चले भन्नुहुन्छ यहाँ बिचकम हाम्रो उहाँले भन्नुहुन्छ ल भन्नु त हजुरले आजको हाम्रो होइन अहिलेको रिसेन्ट भ्यू पोइन्ट उहाँको भ्यू पोइन्ट कस्तो लाग्यो ल भन्नु पऱ्यो नि त हजुरले हजुर त्योलाई म फेरि जोड्छु त्योलाई ल भन्नु Yes, I'll come back to you. No, I won't.
हाम्रो यहाँ पुरै अब लास्टतिर पुग्नु लागेको छ सचिवज्यू अब यहाँ अब सबैजनालाई एकदमै डम्फू कार्यक्रम साँझलाई डम्फू साँझलाई एकदमै भव्य सभ्य बनाइदिनु भएको सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद ठाकुरला अनि फेरि अर्को सालमा हामी यसरी नै रमाइलो गर्न पाउँ हाम्रो अपकमिङ प्रोग्रामहरू आउँदैछ होइन फेरि पनि अर्को प्रोग्रामहरू आउँदैछ हामी भेटघाट गरौँला भन्दै अहिले हामी यसपालिको डम्फू साँझ कार्यक्रममा यही भेट मार्दै सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै लाग्छु ओके ल म यहाँ प्रोग्राम